Hello, listeners. Welcome back. This is the sixth episode, and I'm your host Ayush for this show, Mero Sero Fero. Every time I do a podcast, I'm really excited to bring in new guests, and we've got a couple of guests in the show today. Before going into the guest, as with the last episode, मैले चाहिँ लोकल बिजनेसेसको बारे पनि एक दुईवटा लोकल बिजनेसको कुराहरू पनि गरौँ भनेर सोचेको छु र आजको एपिसोडमा चाहिँ आम टकिङ अबाउट लेयर्स नेपाल भन्ने हाम्रो एउटा बेकरी सप र पेस्ट्री सप छ बसन्तपुरमा रिसेन्टली ओपन very good cakes and bakery item. So when you're around Basantapur, please visit this bakery shop. उहाँहरूको Instagram handle चाहिँ layers.np छ. And again, now that you've liked that page, let's move towards our guests. So as I told you, we've got a couple of guests. एकजना गेस्ट चाहिँ अब म र उहाँ चाहिँ एज अ कोलिग हामी भेटेको एज अ टिचर एसिसिए सँगै पढाएको र योभन्दा अगाडि पनि हामीले एकचोटि चाहिँ इन्स्टाग्राममा सँगै प्रोग्राम पनि गरेको थियो. अहिले चाहिँ ME10 भन्ने हाम्रो एउटा अकाउन्टिङ आउटसोर्सिङ कम्पनी जुन चाहिँ अभियसली हिज ब्रोडनिङ त्यसको स्कोप त्यहाँ चाहिँ एज अ फाउन्डर काम गर्दै हुनुहुन्छ र आई थिङ्क देव गट क्वाइट लट अफ अकाउन्टेन्ट्स वर्किङ देयर डुइङ ग्रेट इन नेपाल. Bipin Thapa, sir. Welcome to the show, sir. Thank you. Thank you, sir. And the next guest, again, he's my first student guest in this podcast. मैले चाहिँ, I don't know, back in 2013, 14, he was my student, ACCA ko. He brilliant student, one of those students who you remember त्यो ब्याचको सबभन्दा राम्रो भनेर चिनिने मध्येको एकजना स्टुडेन्ट हो. अहिले चाहिँ he's been trying to do some of his own ventures. He's involved in a lot of things. अनि हसल नेपाल भन्ने एउटा पेज चाहिँ इन्स्टाग्राममा उसले अहिले रन गरिरहेको छ अनि he tries to motivate people and change the mindset and great concept and great content. So please do like that page as well. So I would like to welcome Samarth to the show. Samarth, thank you, sir. Glad to be here. How are things? के हुँदैछ? ठीक छ सर. अहिले जाडो घटेछ काठमाडौँमा, ट्राफिक जाम पनि बढेछ. Everything is back to normal. एकदम ब्याक टु नर्मल जस्तो भइरहेछ. यता कस्तो छ सर युकेतिर? एकदम युके पनि ठिकै सर. अब यता चाहिँ नेपाल भन्दा अलिकति बढी इम्प्याक्ट छ. लास्ट एपिसोडमा पनि मैले कुरा गर्दाखेरि चाहिँ नेपाल चाहिँ ब्याक टु नर्मलै भइसक्यो भन्ने जस्तो कुरा आइरहेको थियो. तर हाम्रोतिर चाहिँ नि अलिकति अप्ठ्यारै छ. वर्क फ्रम होममै चलिरहेछ होइन. आई थिङ्क यो चाहिँ हामी एज अ नेपालीले चाहिँ जुनसुकै कुरालाई पनि एकदम चाँडै नर्मलाइज गरिदिन सक्ने रहेछौँ कि होइन. अब त्यो खासै केस त घट्या छैन, घट्या छैन, तर पनि अब न भ्याक्सिन आछ न केही छ. तर हामी नर्मलाइज गरिदिनु पर्यो भने चाहिँ अब एक दिनमै सब कुरा नर्मलाइज गरिदिनु त्यो चाहिँ रहेछ सुपर पावर भनौँ न. त्यही त त्यो पहिलादेखि नै धेरै एडभर्सिटीहरूमा हुर्केको अथवा त्यस्तै भएर पनि त्यो एक हिसाबको जे छ ठिकै छ भन्ने खालको एटिट्युड जुन चाहिँ एक हिसाबले ठिक होइन जस्तो लाग्छ मलाई. तर केही सोध्यो भने के छ भन्दाखेरि ठिकै छ भन्ने चाहिँ अलिकति किनभने ठिकै छ नै त्यो एकदम म्याक्सिमम लेभल अफ त्यो वेलबिङ भने जस्तो. हजुर. प्लस यहाँ अब मलाई लागे अनुसार चाहिँ एक किसिमको गर्नै पर्ने जस्तो पनि भयो क्या, नर्मलाइजै गर्नुपर्ने जस्तो पनि होइन. किनकि अब गभर्मेन्टले पनि खासै त्यस्तो हेल्प पनि गरिरहेको छैन टु बिजनेसेस एन्ड फर इम्प्लोइज एज वेल. सो अब आफ्नो थालमा खाना राख्नु भए पनि मेनी पिपलले चाहिँ त्यही गर्दा गर्दै नर्मलाइज भयो जस्तो लाग्छ मलाई चाहिँ. ए हजुर सामर्थ्य त्यो तिमीले भनेको चाहिँ मोर इकोनोमिक प्रेसरहरू जति बढ्दै गयो होइन. अब त्यही त अब आई थिङ्क डेटाहरू हेर्ने हो भने पनि नेपालमा इन्फर्मल सेक्टरमा अथवा जबै नभएको मान्छेहरूको पर्सेन्टेज पनि यसै पनि हाई छ. दिनभरि काम गरेर पैसा अनि राति चाहिँ होइन खानुपर्ने टाइपको भएर पनि
त्यसले पनि आई थिङ्क द्याट्स अ गुड पोइन्ट. अब यो कोभिडको चाहिँ जुनै पनि एपिसोड मैले अल्सो रेकर्ड गरेँ, कोभिडको कुरा त आइहाल्छ सुरुमा होइन. अनि कोभिडको बारे धेरै नै कुरा हुन्छ. ल कोभिड बाहेक चाहिँ मैले आजको हाम्रो डिस्कसन चाहिँ कसरी के गर्न खोजेको भन्दाखेरि चाहिँ अब हामी सबैजना, हामी तिनैजना बिजनेस, अब हामी तिनैजना ACCA स्टुडेन्ट प्लस अब पास गरिसकेको अहिले ACCA मेम्बरहरू हौँ होइन. अनि अकाउन्टिङ फाइनेन्स फिल्डको मान्छेहरू भए तापनि बिजनेससँग चाहिँ एकदमै हामी क्लोज छौँ र भेन्चरहरू पनि धेरै गरेको छ सबैजनाले. मैले पनि गर्न खोजेको थिएँ. अब अनि त्यसपछि चाहिँ त्यही विषयमा चाहिँ नि आजको डिस्कसन चाहिँ मोर अराउन्ड बिजनेस गर्दाखेरि डुइङ बिजनेस इन नेपाल टाइपको के इस्युजहरू आउँछ, के सोच्नुपर्छ. योभन्दा अगाडिको एपिसोडमा नि यसको बारे अलिअलि कुरा गरेको थिएँ. तर यो चाहिँ नि मोर सोसाइटीको एक्सपेक्टेसनहरू र कसरी त्यसलाई चाहिँ नेभिगेट गर्ने भन्ने कुरामा गर्न खोजेको थिएँ. सो त्यो सबै गर्नुभन्दा अगाडि चाहिँ आई थिङ्क अलिकति हाम्रो चाहिँ भेन्चर रिलेटेड जर्नीहरू चाहिँ यसो सेयर गरेर के लर्निङ भएको छ भनेर एक्चुली भनिदिनु भयो भने आई थिङ्क आई वुड लाइक टु स्टार्ट विथ लाइक सामर्थले केही छ. मैले चाहिँ ट्राभल एन्ड टुर्सको एउटाको अहिले चेयरम्यान छु म. अनि मैले एउटा रेस्टुरेन्टमा नै इन्भेस्ट गरेको छु. अनि ठ्याक्कै कोभिड सुरु हुनुभन्दा अगाडि, हाम्रो लकडाउन सुरु हुनु अगाडि मैले एउटा होमस्टे पनि खोल्न लागेको थिएँ. तर त्यो अभियसली कोरोना लागेपछि अहिलेलाई चाहिँ त्यो स्टपै भयो. जोस् देयर आर लट्स अफ थिङ्स जुन मैले अहिलेसम्मको मेरो इन्भेस्टमेन्ट र इन्भल्भमेन्टमा सिकेको छु, जुन आई विल सेयर इन दिस एपिसोड. त्यही त. सो अहिलेको चाहिँ आई थिङ्क हामी तिनजना मध्ये कोभिडमा हिट भएको चाहिँ आई थिङ्क आई मिन ट्राभल एन्ड टुरिज्म र रेस्टुरेन्ट बिजनेस त हजुर एकदमै हिट भएको छ नि होइन. हजुर कोभिडले सबै हिट भएकै बिजनेसमा पर्यो. त्यही त. विपिन सर, तपाईँको पनि एउटा सानो कन्टेक्स्टको लागि. त्यही सरले अघि इन्ट्रोडक्सन दिइहाल्नुभयो. यो चाहिँ हामी मेनली अहिले गरिरहेको चाहिँ we do this we are an accountancy firm and we mainly cater for UK clients. So we are kind of a outsourcing unit here. So we do UK accounts, VAT, payroll, all those different accountant stuff. हाम्रो गरिरहेछ. अहिले अब सिचुएसन त it's hard for many of us. अनि बिजनेसेसहरू पनि अब दे आर स्ट्रगलिङ अनि वी आर स्ट्रगलिङ इन वान वे अर द अदर. तर अहिले चाहिँ हामीले के गर्यो भने वी हेभ एटलिस्ट स्टेबलाइज्ड आवरसेल्फ. अनि त्यसको लागि चाहिँ वी हेड टु वर्क ट्वाइस एज मच पहिला भन्दा होइन. अनि नाउ देयर इज ओन्ली वान वे द्याट वी आर लुकिङ विच इज अपवर्ड्स. अब यो इयरसम्ममा वी आर प्लान टु हायर. अहिलेलाई हामीसँग अब 42 जनाको स्ट्रङ टिम छ. अनि वी आर प्लान टु बी 50 लास्ट इयर. अनि 2 इयर्समा चाहिँ 100 पुग्ने एउटा सानो एम्बिसन थियो. त्यो अलिकति पुश ब्याक त भयो. तर अब नेक्स्ट इयर अब मेबी अर्को 2 इयर्समा चाहिँ विल प्रोबब्ली रिच 100 को टोटल नम्बर्स. That means 100 jobs created. अनि अलिकति भए पनि सोसाइटीमा जुन इम्प्याक्ट छ नि त्यो वाला चाहिँ हुन्छ कि जस्तो लाग्छ. अब फेरि हाम्रो नेपालमा चाहिँ कस्तो छ भने बिगर इम्प्याक्ट हुन्छ नि. अब घरमाले चाहिँ एकजनाले कमाएको पैसाले अनि 4 जना अथवा 5 जनालाई त्यो उसले सपोर्ट गरिरहेको हुन्छ अथवा जुन ह्याप्पिनेस जस्तो उसले ल्याइरहेको हुन्छ भनेपछि त्यो एउटा जबले बिगर इम्प्याक्ट गर्ने भयो कम्पेयर टु अब विदेश. सो त्यो कारणले गर्दाखेरि चाहिँ जब क्रिएसन चाहिँ भेरी इम्पोर्टेन्ट होइन. त्यही भएर पनि अब जति पनि बिजनेसहरू छ उहाँहरू चाहिँ अब सस्टेन मात्र अहिले भयो भने आई थिङ्क नेक्स्ट इयरतिर चाहिँ दे क्यान क्रिएट मोर जब्स. द्याट मिन्स दे क्यान हेल्प मोर फ्यामिलिज होइन.
अनि त्यो भएपछि त होल त्यो इकोनोमिक त्यो पोजिटिभ इम्प्याक्टहरू त पर्नेवाला नै छ. We are hopeful. So I think thank you for the introduction. So मैले चाहिँ अर्को कुरा चाहिँ कसरी सोचिरहेको थिएँ as we move on with the show is let's start with our like let's say Samarth is obviously a bit junior to us, होइन sir. अनि अब I think from a business, I don't know if I'm right in saying that business maturity को हिसाबले पनि बिपिन सरको चाहिँ अलिकति एक लेभलको establish भइसकेको, अनि Samarth को चाहिँ I think, I don't know, Samarth, am I right in saying that you're still a bit not as mature as Bipin sarko business, but obviously moving towards that direction? Yes, is sir, that sir, totally right. होइन मैले अहिले काम गरेको कम्पनी चाहिँ अझ आई थिङ्क बिपिन सर भन्दा पनि एक लेभलको अर्को मेच्युरिटी पुगिसकेको कम्पनी हो. अनि सो मैले पिपल अन्डरस्ट्यान्ड कि डिफ्रेन्ट बिजनेस स्टेजमा चाहिँ डिफ्रेन्ट टाइप अफ च्यालेन्जेसहरू हुन्छ होइन, त्यो भनेर. अनि सो आई जस्ट वान्टेड टु स्टार्ट विथ द फर्स्ट फेज क्या, जहाँ चाहिँ नि यु आर स्टिल you're trying to start something and then you've got all these like issues of like family pressure and maybe capital ko kuraharu hola. So tyo chai ni how do you think of that, Bipin sir? Like how, when you think about the time when you wanted to start your business, के kuraharu chai tapaile sochnu pareko थियो, के kuraharu chai सिक्नु भयो त्यति बेला? अब हामी अब पहिला मैले चाहिँ अब युके मा ACCA गरेँ सर. त्यहाँबाट फर्केर आएपछि चाहिँ and immediately I opened a firm. I registered a firm, a company, let's say. Okay. अनि त्यसपछि चाहिँ अब त्यो बेलामा अब फेरि हाम्रो जस्तो बिजनेसमा क्यापिटल इज नट एन इस्यु होइन. सो वी डोन्ट निड टु इन्भेस्ट क्वाइट अ लट अगाडि. सो क्यापिटल चाहिँ त्यो हर्डल भएन कहिले पनि होइन. तर बिचमा अब सुरु गर्यो अनि देन आई रियलाइज कि ओके आम नट गुड इनफ. ओके, त्यो लर्निङ नै भएन होइन. अब मैले यता अब इन्टर्नसिपहरू गरेँ, लर्निङ त भयो, तर अब आई अलरेडी हेभ अ कम्पनी. अब त्यो कम्पनी चलाउनको लागि त त्यति स्किल छैन, फेरि स्किल मैले सिकेन होइन. अनि जुन त्यो ट्रेनिङ, जुन त्यो सिक्ने वातावरण होइन, अथवा सिक्ने अपर्च्युनिटीहरू जति पनि छ नि, त्यो त्यति एबन्डेन्ट भइदिएन त्यो बेलामा होइन. त्यो बेलामा चाहिँ अनि त्यही भएर त्यो अलिकति लाग्यो. अनि मैले के भन्यो मेरो पार्टनर थियो उसलाई चाहिँ, अनि ओके आइम गोइङ टु टेक ब्रेक यो कम्पनीबाट होइन. आई विल स्टप टेकिङ इन एनी न्यू क्लाइन्ट्स होइन. आई विल गेट अ जब. यो कम्पनी रहेछ युके को त्यो अकाउन्ट्सहरू आउटसोर्सहरू गर्दो रहेछ, किनभने मैले नेपालमा यतापट्टि गरिसकेको थिएँ. अनि आई स्टिल फेल कि अब कति कुरा सिक्नु बाँकी छ भनेर जस्तो. अनि म बरु जब गर्छु अनि 2-3 वर्ष काम गरेर नि विल स्टार्ट अगेन भन्ने. अनि यो सपोर्टिभ. अनि उसले ह्यान्डल गरिरहेको थियो थोरै क्लाइन्टहरू. अनि मैले चाहिँ यताबाट के गरेँ भने त्यहाँ काम गरेँ. अनि जति सिक्न सकिन्छ जति थोरै टाइममा त्यो सिकेँ होइन. अनि त्यसपछि आई त्यहाँबाट छोडेँ. अनि फेरि मैले चाहिँ ब्याक आफ्नो कम्पनीमा आएँ होइन. अनि त्यो बेलामा अब वी स्टार्टेड विथ अब त्यही ब्रिज कलेजमा पढाउँथेँ. अनि ब्रिज कलेजकै 2जना स्टुडेन्टहरू थियो, उनीहरू इन्कम भएर वी डिडन्ट ह्याभ अफिस एन्ड एभ्रिथिङ. सो त्यहाँबाट चाहिँ अब सुरु गऱ्यो. तर अब त्यो हर्डल के मात्र भइदियो भने त्यो बेलामा, किनभने अब काम गर्नको लागि वी डिडन्ट निड एकदम लग्जरियस अफिस अथवा त्यस्तो केही पनि चाहियो होइन. एकजना क्लाइन्ट थियो, क्लाइन्टले आफ्नै रुममा एउटा डेस्क दिनुभएको थियो होइन. त्यो डेस्कमा हामी 4जना बस्थ्यौँ कि वरिपरि. अनि त्यहाँ बसेर अनि काम गयो, काम भइरह्यो, उ गरिरह्यो. अनि त्यो बेलामा हर्डल के भयो भने चाहिँ पैसा नहुने के छ होइन. काम गर्ने अनि क्लाइन्टले पैसा नदिने. किन भन्दा अब क्लाइन्ट आफै स्ट्रगलिङ अथवा अब त्यो क्लाइन्टले खासै काम देख्दैन नि त. अनि हामीलाई चाहिँ कतिपय त्यो बेलामा फेरि नेपालमा के पनि छ भने त्यो एउटा रिभर्स एजिजम हुन्छ नि सर होइन. सो आफूभन्दा अलिकति सानो चाहिँ आफूभन्दा मूर्खै हो अथवा त्यसलाई धेरै आउँदैन भन्ने होइन. अथवा एज भएपछि चाहिँ त्यो स्वतः बुद्धिमान भयो
भन्ने जस्तो अँ, त्यो वाला कन्सेप्टहरू छ। अनि अलिकति अब यङ भएको भएर चाहिँ अब त्यस्तो हडलहरू चाहिँ भयो कि ए मान्छेले नपत्याउने एउटा हजुर अब पत्यायो अनि काम काम त गरायो सबै गऱ्यो अनि तर पेमेन्ट गर्दाखेरि अनि ए हो के त्यो लास्ट प्रायोरिटीमा परिने। किन भन्दाखेरि यहाँ त अब सबैले दाई भन्यो अङ्कल भन्यो होइन। अँ, अनि त्यसो चाहिँ ठ्याक्कै त्यो रिभर्स एजिजमले गर्दाखेरि चाहिँ त्यो नहुने। यो चाहिँ सरले एक्सपिरियन्स एउटा चाहिँ एक्सपिरियन्सको कुरा गर्नुभयो सरले होइन। हजुर हजुर एक्सपिरियन्स नभएको भएर चाहिँ किन पनि भेन्चर गर्न अगाडि चाहिँ पहिला आफूले एक्सपिरियन्स लिने। अनि यो एकदमै अर्को कुरा चाहिँ मैले पनि देखेको चाहिँ स्ट्रेट आउट अफ कलेज चाहिँ अब म भेन्चर सुरु गर्छु भन्ने टाइपको अब कतिजनाले गर्न सक्नुहुन्छ होइन। अब एक्जाम्पल दियो कि त अब यसले चाहिँ कलेज ड्रप आउट गरेको उसले कलेज ड्रप आउट गरेको कुरा भन्ने त छ। अब त्यो चाहिँ नि अब सबैजना मार्क जुकरबर्ग बन्न सक्दैन, बिल गेट्स बन्न सक्दैन भन्ने कुरा चाहिँ आई थिङ्क रियलाइज गर्न पनि जरुरी छ। अनि त्यसपछि चाहिँ नि अर्को कुरा चाहिँ नि सरले चाहिँ त्यो जुन चाहिँ नि अलिकति पैसा नआउने भनेको कुरा चाहिँ नि आफू आई डोन्ट नो इज द्याट रिलेटेड टु आफ्नो कन्फिडेन्स पनि कि माग्न नसक्ने। अनि मैले पनि फेस गरेको थिएँ कि त्यो पहिला अब त्यो हाम्रो फेरि बानी पनि त्यति छैन नेपालको अगेन कल्चरको कुरा। आफूभन्दा सिनियर भएपछि रेस्पेक्ट गर्नु पनि एक हिसाबले हुन्छ नि होइन म पैसा दिएन भने त म काम गर्दिनँ, म अरू कुनै क्लाइन्ट खोज्छु भन्ने पनि हो। त्यो कन्फिडेन्सले गर्दा पनि हो, त्यो मेच्योरिटी लेभल नपुगेर पनि हो सर। कुड बी सर त्यो पनि अथवा मेच्योरिटी लेभल पुगेन भन्ने जस्तो हामीलाई किन लाग्यो भने हामीलाई सधैँ हामीभन्दा सिनियरले तलै राख्नु खोज्यो नि त इन वे होइन। तलै देखायो अथवा जसरी सिनियरहरूले हामीसँग बोल्छ होइन अथवा के सधैँ तलै देखायो। अनि अलिकति कम उमेर हुने बित्तिकै हाम्रो कन्फिडेन्स एकदमै लो हुने भयो क्या फेरि होइन। जस्ट बिकज हामीलाई नआउने होइन एक्सपिरियन्स नभए पनि होइन, तर उमेर सानो हुनाले कन्फिडेन्स कम हुनु पऱ्यो। किनभने त्यो कल्चरली नै त्यहाँनिर चाहिँ अलिकति कम उमेरको लागि चाहिँ अलिक त्यो त्यस्तो कन्फिडेन्स अब बाहिर आउन नसक्ने त्यस्तो होला हुन सक्ने। जस्तो पैसा उठाउनु सकेन, सर्भिस गर्यो पैसा उठाउन सकेन भनेर किनभने कल्चरली नै त्यस्तै छ। कसरी माग्ने होइन, बिल त काट्यो इन्भोइस पठायो होइन, जतिर भनेर कसरी गर्ने। फेरि सबै दाइ सबै चिनेको सबै अङ्कलको साथी यो यस्तो यस्तो होइन। त्यही भएर पनि अलिकति त्यो वाला सो त्यो सरको त्यो कुरा एकछिन सो यो एउटा कुरा भयो सर। सरको अर्को थट भन्दा अगाडि चाहिँ आई थिङ्क सामर्थको पनि अलिकति ओपिनियन लिउँ होइन। सामर्थले पनि अब सामर्थ यु मेन्सन कि अब तिमीले लाइक ट्राभल रेस्टुरेन्ट होमस्टे आई नो अब इन्स्टाग्रामको पेज पनि आई नो द्याट यु गट क्वाइट अ फलोइङ होइन। अनि त्यहाँ पनि तिमीले आई थिङ्क लास्ट टाइम यु टक्ड अबाउट हाउ पिपल आर लाइक दे डोन्ट नो वाट दे आर ट्राइङ टु डु अनि एडभाइसको लागि क्वेसनहरू सोधिरहेछ। अनि त्यो लेभलमा चाहिँ एउटा भर्खर सुरु गर्न खोजेको कम्पनीमा तिम्रो आफ्नो एक्सपिरियन्स र अरूहरूको एक्सपिरियन्सबाट चाहिँ के छ तिमीले चाहिँ कसरी के लर्निङहरू छ सामर्थ सेयर गर्न मिल्ने? सरले भनेको चाहिँ जुन पैसा उठाउने भन्नुभयो नि त्यो चाहिँ मैले पनि हाम्रो कम्पनीले पनि धेरै नै फेस गरेछ है। सरले भन्नुभएको जस्तै अब मेबी इट्स अ कल्चर थिङ प्लस हजुरको लार्जर क्लाइन्ट भएपछि चाहिँ नेपालमा चाहिँ नर्मली के हुँदो रहेछ भने दे हेभ मोर लेभरेज के। किनकि अब इफ यु से प्रम्पली पे गर्नु भनेर जति राम्ररी भन्नुभयो भने पनि दे क्यान जस्ट मुभ टु अनदर सप्लायर होइन। अनि प्लस त्यसले अब बिजनेस चलाउँदाखेरि मैले देखेको चाहिँ तपाईँले त्यो क्रेडिट पिरियड चाहिँ ब्यालेन्स गर्नुपर्छ जस्तो मैले फिल गरेँ मैले आफ्नो बिजनेसमा काम गर्दाखेरि। अनि अर्को चाहिँ मलाई नेपालमा बिजनेस गर्दाखेरि मैले आफूले फेस गरेको प्रब्लम चाहिँ मलाई डिजिटल पेमेन्टको जुन इन्टरनेसनल पेमेन्टको त्यसको इन्फ्रास्ट्रक्चर नभएर पनि धेरै गाह्रो भएको फिल पर्छ मलाई। किनकि हामीले अब इफ वी वान्ट टु सोसियल मिडियामा अब डिजिटल मार्केटिङ गर्नु पऱ्यो भने डलरमा पे गर्नुपर्छ। तर नेपालमा अब चाहिँ आउन लाग्छ जुन $500 वाला लिमिट भएको जस अस्तिसम्म केही पनि थिएन। सो द्याट वाज अल्सो ए प्रब्लम द्याट आई फेस्ड। एन्ड त्यही प्रब्लमकै कुरा गर्दाखेरि अरू एक किसिमको मेरिटोक्रेसी छैन बिजनेसमा नेपालमा विच आई फेस्ड होइन। किनकि इट्स अल अबाउट who you know instead of what you can do। यो चाहिँ जुन सबैजनाले अग्री गर्नुहुन्छ होला।
And similarly, even competitors ले पनि तर यो त I think it's a global phenomenon हैन. Every chance they get, they will try to pull you down. If you're doing good, even if you're सानै company भर्खर सुरु गर्नुभयो company भए पनि that will happen to you, so you have to be prepared for that, which I wasn't. This is मैले आफूले फेस गरेर प्रब्लमहरु चाहिँ. Interesting. I think one of the interesting thing that you talked, Samarth, was obviously the obviously competition bhayepachi ta people try to pull you down. That's fine. Like if you're the same product, okay, for example, of a like YY Chaujo छ रम्पम चौजो छ भने त obviously it's the same market that you're buying for, हैन. तर अर्को कुरा चाहिँ नेपालमा यो कुरा चाहिँ नट जस्ट बिजनेस के मैले एकदमै मलाई चाहिँ मैले सोच्ने अहिले एकदम सोचिरहेको कुरा चाहिँ we don't want others to just like we get envied के अब कस्तो भन्दाखेरि इभन दो त्यो मान्छे अर्कै स्पेसको हो उसले उसको प्रोग्रेस देखेर चाहिँ यो मान्छेले मैले कसरी हेल्प गर्न सक्छु भनेर प्रोएक्टिभली सोच्दैन क्या मान्छेहरूले. अनि जस्तै कुनै पनि अब तिम्रो रेस्टुरेन्ट बिजनेस छ अनि एउटा होटल बिजनेस छ भनेपछि त्यो कोलाबोरेट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ नि त. एउटाले अर्कोलाई सपोर्ट गर्ने अर्कोले अर्को सपोर्ट गर्ने त्यो कन्सेप्ट चाहिँ अलिकति नभए हो कि जस्तो लाग्छ क्या हामीमा. अलिकति जस्तै अब इन्डस्ट्री नै ग्रो हुनको लागि त एउटा मात्र रेस्टुरेन्ट अथवा एउटा मात्र अब ट्राभल कम्पनी भएर त भएन नि. नेपाल एज अ डेस्टिनेसन नै चाहिँ नि सेफ ठाउँ हो भनेर प्रुभ गर्नलाई त त्यो एउटा कोलाबोरेटिभ एफर्ट चाहिन्छ नि हैन. त्यही यो अब चाहिँ कोही साथीले रेस्टुरेन्ट खोल्यो अरे अनि अरू साथीहरू चाहिँ अब वी डोन्ट थिङ्क कि होइन त्यो रेस्टुरेन्टलाई सपोर्ट गरौँ अथवा हुन्छ नि अब अझै वर्ड्स फैलाइदिउँ अथवा what we want is we want discount हैन. त्यहाँ जाँदाखेरि चाहिँ डिस्काउन्ट अब म गएँ अनि मलाई चाहिँ 10% मात्रै दियो अथवा मलाई डिस्काउन्टै दिएन भन्ने त्यो वाला छ नि त हैन. अब हाम्रोमा एक त अब त्यो भित्र त्यो हिडन जेलसी पनि होला, एन्भी त्यस्तो केही पनि होला हैन. तर हामीलाई चाहिँ अब एक अर्कालाई लिफ्ट गरौँ हैन, अझै माथि उठाउँ भन्ने त्यो नेचुरली अझै आउँदैन कि भने जस्तो त्यो चाहिँ मलाई लाग्छ. स्पेसली व्हेन इट कम्स टु बिजनेस. अब त्यो कसैले बिजनेस खोल्ने बित्तिकै पिपल विल थिङ्क कि छाप्या छ छापे छ भन्ने त्यो वाला सोचिन्छ हैन. तर पिपल डोन्ट वान्ट टु नो कि कति गाह्रो छ त्यसलाई अथवा स्ट्रगल गरेर छ अथवा मैले कसरी हेल्प गर्न सक्छु यो मान्छेलाई भनेर त्यो चाहिँ अब त्यस्तो नेचुरली आउँदैन रहेछ धेरैजनामा. प्लस हजुरको मैले नोटिस गरेको चाहिँ धेरै जसोलाई सेल्सको भ्याल्यु भनेकै प्रफिट जस्तो नै लाग्दो रहेछ के. किनकि अब मेरो किनकि हामीले त्यति त लग्ने होइन नि त. साथैकै भयो भने त्यो त सेल्स हो नि, त्यसमा अब कस्ट अफ सेल्स लाग्छ, हाम्रो ओभरहेड्स हुन्छ होइन, के हुन्छ. त्यो नि एउटा मिसकन्सेप्सन छ. सो त्यो चाहिँ नि मेबी आई डोन्ट नो लाइक बिजनेस नलेजै कम भएको भएर हो कि अब के हो त्यसको कारण खास मैले रिजन चाहिँ के हो भनेर सोच्न खोजिरहेको. अगेन अब एकदम सिम्प्लिफाई गर्ने हो भने चाहिँ अब त्यो कल्चरली नै हामी अझै त्यो वी आर टु कम आउट अफ त्यो सोचाइ अनि त्यो सेल. अब सरले भन्नु सुरुमै सोसाइटी अब होल टपिक हो सोसाइटी कस्तो छ भनेर. अनि सोसाइटीबाट खासै त्यस्तो बिजनेस लिफ्ट हुने इन्भाइरोमेन्ट छैन होइन. अब तपाईँ रेस्टुरेन्ट खोल्नु भयो, रेस्टुरेन्ट एकदमै राम्रो गर्यो भने भोलि त्यहाँ त्यो पैसा उठाउन आइहाल्छन् होइन. त्यो लोकल ट्यापेहरू नै पैसा उठाउन आउँछन् होइन. अब आफ्नो मान्छेहरू फ्रीमा खान आउँछन् अथवा त्यस्तो कुराहरू. सरले सरी सर मैले काटेँ तपाईँलाई, तर कल्चरको कुरा गर्नुभयो अनि अघि एउटा कुरा जुन हामीले एकअर्कासँग कोलाबोरेट नगर्ने भन्ने कुरा थियो नि. अनि मैले जहिले पनि मेरो चाइल्डहुडको बारे सोच्छु के. अनि हामीले कसरी किनभने हाम्रो थिङ्किङ जति त सबै त्यसरी बिल्ड हुँदै जान्छ नि त होइन. पहिला स्कुलमा के गर्यो, कलेजमा के गर्यो, साथीभाइ कस्तो भयो, त्यसले नै हाम्रो अहिले जुन लेभलमा पुगेको छ त्यो बिल्ड हुँदै जाने हो. अनि मैले किन त्यस्तो भएको होला जस्तो सोच्दाखेरि चाहिँ पहिला भनौँ न हामीले जब स्कुलमा पढ्यौँ, स्कुलमा पढ्दाखेरि चाहिँ
कहिले पनि आई डोन्ट रिमेम्बर अ सिंगल टाइम जब चाहिँ हामीले कोलाबोरेटली काम गरेको क्या खालि इट वाज अल अबाउट गेटिङ ऱ्याङ्क्स होइन यो पर्टिकुलर मान्छे चाहिँ मभन्दा आई डु स्टिल रिमेम्बर कि म चाहिँ नि अब वान अफ द गुड स्टुडेन्ट थिएँ तर I was trying to compare like every single mark with this one person क्या जो चाहिँ नि म भन्दा अलि बेटर थियो भनौँ न अनि आई नेभर थट कि त्यो मान्छेको र म हामी दुवैजना मिलेर पढ्यौँ अथवा हुन्छ नि दुवैजना ग्रो गर्यो भने आई नेभर थट अबाउट कि हामी दुवैजनाले राम्रो मार्क्स ल्याएर चाहिँ पास गर्यो भने त दुवैजना राम्रो भन्दा पनि आई अलवेज थट कि यसलाई त म जित्नुपर्छ है भनेर यसको म्याथमा लाइक यति आयो मेरो चाहिँ 5 मार्क्सले कम आएछ म नेक्स्ट टाइम चाहिँ यसलाई जितेर छाड्छु टाइपको क्या हामीलाई के गर्यो भने सर टिचरहरूले हामीलाई भिडायो कि लाइक एकअर्कामा त्यो भिडाइदियो होइन अनि भिडाइदियो अनि लड होइन अनि त्यो भिड्ने मात्र भयो कि सानैदेखि लर्निङ भिड्नु अनि योभन्दा अगाडि जानुपर्छ त्यो सँगसँगै अगाडि जानुपर्छ अथवा अर्कोलाई लिफ्ट गर्नुपर्छ भन्ने त्यो बेला खासै सिकाइएन कि अब हामीलाई के सिकाइयो भने अथवा स्मार्ट हुनुपर्छ बाठो हुनुपर्छ यो गरेको बोली चाहिँ यो बाठो भएन बाठो मान्छेले यस्तो भन्दैन अथवा बाठो मान्छेले त आफ्नै लागि गर्छ भन्ने जस्तो त्यस्तो वाला टिचिङ भइदियो कि होइन अनि त्यही भएर नै त्यो कोलाबोरेटिभ टिमवर्क अथवा एकअर्कालाई लिफ्ट गर्ने भन्ने त्यो वाला त्यो भएन कि भन्ने हामी अब जस्तै अब कम्पनी स्टार्ट गर्दाखेरि फ्यामिली साइडको इस्युजहरू चाहिँ पनि कुरा गर्छौँ भनेर भनेको थियो तर त्यो बिफोर गोइङ इन्टु द्याट त्यसपछिको सरलाई मैले अघि रोके पनि होइन त्यसपछिको थट अथवा स्टार्ट गरिसकेपछि चाहिँ अरू के च्यालेन्जहरू आउँछ नेक्स्ट फेज अफ ग्रोथमा होला अब स्केल अप गर्नुपर्ने कुरामा होला के छ सर केही ओपिनियन छ सामर्थ ओर सरको बिपिन सरको मलाई चाहिँ अब अर्को कुरा के पायो भने सर जुन अब भन्ने युवा हु यु हायर भन्छ नि अब वी वान्ट टु हायर दि पर्फेक्ट पर्सन होइन एकदम अनि पर्फेक्ट पर्सन इन सम वे कस्तो भने अब हार्ड वर्किङ एन्ड एभ्रिथिङ तर अब अहिले कामलाई मन पराउने मान्छेहरू कमै हुँदो रहेछन् कि सर आई मिन दे डोन्ट निड टु सेयर द सेम भिजन इम्प्लोयरको जसरी नै होइन तर एक्सपेक्टेसन चाहिँ एटलिस्ट कामलाई चाहिँ माया गर्ने मान्छे भयो भने चाहिँ इट वुड हेभ बिन बेटर होइन अनि काम राम्रो हुन्छ क्वालिटी राम्रो हुन्छ अनि विल ग्रो एन्ड देन यु विल ट्रेन समन एल्स अनि हामी टिम त्यसरी नै ग्रो हुने हो होइन अनि कति मान्छेहरूले चाहिँ कामलाई नै मन नपराइदिँदाखेरि चाहिँ अब त्यहाँनिर अब त्यो रिटेन्सनको कुरा आयो प्रोडक्टिभिटी आएन अनि अलिकति पुसब्याक भइदियो होइन अनि मलाई के लाग्छ भने अब हाम्रोमा चाहिँ अगेन अब यो सोसाइटीकै कुरा कल्चरकै कुरामा चाहिँ के छ भने वी टेक इट इजी कि वी टेक इट इजी एन्ड वी टेक इट ग्रान्टेड एन्ड इभन जबकै कुराहरूमा होइन अब मेबी इट्स द पे स्केल आई डोन्ट नो होइन पे स्केल अब नर्मल पे स्केल छ पिपल आर नट ह्याप्पी विथ इट एनिथिङ होइन तर देयर इज ओन्ली सर्टन लेभल द्याट दि बिजनेस क्यान मिट त्यो एक्सपेक्टेसन्स होइन कारण पनि हुन सक्छ तर पिपल डु नट गिभ द 100% दे टेक इट एकदमै ग्रान्टेड के त्यो होल जब अब जस्तो हामी अब विदेशमा गर्दाखेरि चाहिँ पिपल एक्चुली फियर फर द जब होइन जब गयो भने प्रब्लम हुन्छ होइन अब त क्रेडिट कार्ड छ घरको बिलहरू छ होइन रेन्ट कसरी तिर्ने भन्ने एउटा त्यो वाला भइरहेको छ नेपालमा चाहिँ अब कल्चरली वी आर कति प्रोटेक्टेड बाई आवर पेरेन्ट्स होइन अनि कसै न कसैको कति ब्याकअपहरू हुन्छ भने दे डोन्ट गिभ त्यो 100%। अब यो चाहिँ अब टिममा को मान्छे हायर गर्ने भन्नेको इस्युजहरूको कुरा गर्नुभयो होइन। म बिपिन सरले भन्नुभएको कुरामा एउटा मैले देखेको चाहिँ नि सबै काम आफैले गर्न सक्दैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो छ कि फाउन्डरहरुमा अथवा सो एट सम पोइन्ट यु वुड निड सम हेल्प भन्ने खालको त्यो जुन भन्छ नि इफ यु वान्ट टु गो फास्ट like go alone and then if you want to go far then you need to go together type ko हैन त्यो कन्सेप्ट चाहिँ I think it's very important र हाम्रो बिपिन सरले भन्नुभयो जस्तै like values मिल्ने खालको
मान्छेहरूसँग चाहिँ काम गर्दा राम्रो हुन्छ, नत्र त्यहाँ कन्फ्लिक्टहरू आउने इस्युजहरू पनि धेरै छ। अब नेपालमा त अर्को एउटा कन्सेप्ट के छ भन्दाखेरि पार्टनरसिपमा काम गर्यो भने चाहिँ झगडा पर्छ भन्ने पनि एउटा कन्सेप्ट छ होइन? आई थिङ्क मलाई त्यो जुन सरले भन्नुभयो पार्टनरसिपमा काम गर्दाखेरि झगडा पर्ने अथवा हुन्छ नि, आई थिङ्क 95% अफ पार्टनरसिप दे फेल विदिन 1 year होइन। किन पनि हो भन्दाखेरि चाहिँ फाइनेन्सियल ट्रान्सपरेन्सी हुँदैन के। किन हुँदैन भन्दाखेरि अकाउन्टिङ राम्रो हुन्न के सरकारी अल्टिमेटली होइन। कुनै पनि बिजनेसमा, धेरै बिजनेसहरूमा विसी कि रेकर्डहरू राम्रो छैन। मिन्स कुन डिरेक्टरले कति लियो, यो महिना कति फाइदा भयो, हामी कुन चाहिँ पोजिसनमा छौँ भन्ने बिजनेसहरूलाई थाहै हुँदैन होइन। अब स्टिल यहाँ पनि अकाउन्टिङ भने के भन्ने छ भने त्यो भाउचर भर्ने होइन, ब्याङ्क जाने, खातामा पैसा हालिदिने होइन, त्यति मात्रै नै छ। त्यो एक्चुअल त्यो मिनिङफुल म्यानेजमेन्ट इन्फर्मेसन जुन हुन्छ नि, फाइनेन्सियल इन्फर्मेसन, त्यो पाउनुपर्छ एज अ बिजनेस ओनर मैले। अब फाइनेन्सियल ट्रान्सपेरेन्सी हुनुपर्छ, अब मन्थली म्यानेजमेन्ट अकाउन्ट्समा सबै कुरा क्लियर हुनुपर्ने भन्ने त्यो डिमान्डै गरिन्न। अकाउन्टिङै राम्रो हुँदैन बिजनेसहरूमा होइन। अनि 1 महिना 3 महिना 4 महिना पछि चाहिँ त्यो मिसट्रस्ट भइहाल्छ, किनभने पेपरमा त केही पनि छैन होइन। अब फिगरहरू केही पनि हेर्न पाएको छैन भन्दाखेरि त त्यो मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ। अनि त्यसपछि त एउटाले मैले बढी काम गरेँ तिमीले गरेन होइन, अथवा तिमीले बढी पैसा लियो भन्ने त्यो बेला चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि। अनि आई थिङ्क त्यो बिजनेसहरूले चाहिँ सुरुमा बुझ्दाखेरि, बिजनेस सुरु गर्दाखेरि त्यो पनि बुझ्नु पर्यो कि फाइनेन्सियल ट्रान्सपेरेन्सी अथवा मिनिङफुल म्यानेजमेन्ट इन्फर्मेसन, फाइनेन्सियल इन्फर्मेसन चाहिँ एकदमै भाइटल हो बिजनेसलाई। अनि यसमा छ नि सर, मैले अर्को एउटा कुरा एड गरेँ, अब आई डोन्ट नो कतिको ट्रु हो होइन, तर फाइनेन्सियल ट्रान्सपेरेन्सी इज वान पार्टनरसिपको कुरामा। अर्को कुरा चाहिँ नि अगेन म फेरि आइम गोइङ ब्याक टु आवर सोसाइटी एन्ड कल्चर, कन्फ्लिक्ट भन्ने पास होइन, झगडा भनेर सोध्छ क्या मान्छेहरूले, विच आई डोन्ट बिलिभ इन के। जस्तै अब बिपिन सर, म अनि सामर्थ, हामी 3जना भएर बिजनेस स्टार्ट गऱ्यो भने बिपिन सरको एउटा आइडिया छ अनि सामर्थले त्यसलाई च्यालेन्ज गर्यो भने चाहिँ नि, यो सामर्थ कहाँ मभन्दा अलिकति जुनियर मान्छे हो, उसले मेरो बिजनेस मेरो आइडियालाई नि च्यालेन्ज गर्ने कसरी गर्न सकेको यसले टाइपको हुन्छ नि। बिजनेसमा एउटा लेभलको कन्फ्लिक्ट चाहिँ चाहिन्छ। अनि दुईटै पार्टी अथवा 3टै पार्टी अथवा जतिजना पनि छ उनीहरूले एक्सेप्ट गर्नुपर्छ कि मेरो आइडियालाई च्यालेन्ज गरेको चाहिँ राम्रो हो भनेर क्या, रादर देन थिङ्किङ कि मेरो आइडियालाई नै च्यालेन्ज गर्ने, कसरी च्यालेन्ज गर्न सक्यो यसले, अनि यसले त मलाई हुन्छ नि त्यो अलिकति डिफेन्सिभ भइहाल्ने क्या, कसैले च्यालेन्ज गर्नुपर्छ न। मेन कुरा भनेको त अनि इट्स नट जस्ट बिजनेस। मैले अब रिसेन्टली पनि सर्टेन कुराहरू भयो, अब फ्यामिली मेम्बरमा पनि हुन्छ नि, जस्तै कुनै कुरा राम्रो गर्नु भनेर एडभाइस गरिरहेको छ, तर त्यसलाई चाहिँ नि डिफेन्सिभ भइदिने क्या। मैले अस्ति एउटा एपिसोडमा पनि यो कुरा गरेको थिएँ, पेट्रियार्कीको बारेहरूमा नि कुरा गर्दाखेरि मैले जस्तै अब यो काम त गर्नु भएन नि होइन, इभन दो म तपाईँको चाहिँ भतिज होला अथवा म चाहिँ नि जुनियर होला, म छोरै होला, अथवा तर यो काम त गर्नु भएन नि भन्दाखेरि चाहिँ आफूभन्दा सिनियर मान्छे, स्पेसली आफूभन्दा सिनियर मान्छेले चाहिँ नेगेटिभली लिनु भएन हुन्छ। त्यही कुरा चाहिँ नि बिजनेसमा पनि ट्रान्सफर हुन्छ जस्तो लाग्छ कि। अनि एमाजोनको आई थिङ्क वान अफ द जेफ बेजोसको एउटा मैले वान अफ द पडकास्टमै सुनेको होला, उसले चाहिँ जो मान्छेले च्यालेन्ज गर्दैन ऊ चाहिँ नि एक्जिक्युटिभ टिममा नबस भनेर भन्थ्यो भन्ने टाइपको हुन्छ नि। आइडियाले चाहिँ च्यालेन्ज गर भन्ने खालको, तर च्यालेन्ज गरिसकेपछि डिसिजन लिएपछि चाहिँ नि सबैजनाले त्यो डिसिजनलाई फलो गर्नु पर्यो। तर आइडिएटिङ फेजमा त च्यालेन्ज गर्दै जाने अनि त्यसलाई नै तिखार्दै गएपछि अनि एउटा पोइन्टमा गएपछि ओके नाउ विभ डिसाइडेड भनेपछि चाहिँ फेरि द होल टिम निड्स टु ब्याक द्याट पर्टिकुलर आइडिया रादर देन फेरि त्यसमा पनि ब्याक पछाडि कुराहरू गर्नुभन्दा त्यो चाहिँ एज अ सोसाइटी नै आई थिङ्क हामीले धेरै सिक्न बाँकी छ कि त्यसमा चाहिँ होइन। हो सर, किनभने अब अघि अब एजकै कुरा हो नि, अब त्यो एक दिन जेठो हुने बित्तिकै चाहिँ अब त्यो अर्कोले चाहिँ मलाई रेस्पेक्ट दिनुपर्छ। फेरि हाम्रो के छ भने वी डिमान्ड रेस्पेक्ट, वी डोन्ट लुक फर अर्निङ रेस्पेक्ट के होइन। सो एजले चाहिँ मैले रेस्पेक्ट पाउनै पर्छ भनेर त्यो डिमान्ड गर्ने एउटा भयो। अनि अर्को चाहिँ जुन यो प्याट्रियार्कीमा जुन छ नि त, अब मेल भएपछि दिस थिङ कल्ड मेल इगो होइन, त्यसमाथि
एज भएको मेल भएपछि त सिद्धि हो त्यहाँ होइन। त्यहाँ चाहिँ अब होइन मलाई यसरी भने मैले भन्ने कुराहरूलाई त्यसरी कुरा काट्ने होइन भन्ने होला त्यो होला भन्छ। अनि अल्सो people take things too personally too soon. Yeah, I know. Right. Yeah. Business So when you're challenging something, you're challenging the idea rather than the person, yeah, sir. त्यो चाहिँ आई थिङ्क वी अगेन त्यो अब त्यो कतै पढेर सिकिने कुरा पनि होइन त्यो होइन। त्यो चाहिँ अब एज अ कल्चरली नै डेभलप हुनुपर्ने कुरा चाहिँ लाग्छ। अब हामीलाई सानैदेखि नै केही सिकायो भने ठुला बडालाई रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भन्ने चाहिँ के भने कुरा नकाट्ने अथवा बोल्दाखेरि चुप लाग्ने अथवा होइन धेरै नबोल्ने होइन। अनि त्यो सिकाएको भएर नै पछिसम्म त्यही इम्प्याक्ट पर्यो जस्तो लाग्छ। पार्टनरसिपमा मैले पनि एक्सपिरियन्स गरेर प्रब्लम चाहिँ सरले भन्नुभयो जस्तै पिपल टेक थिङ्स टु पर्सनली है फर्स्टमा चाहिँ। अनि अर्को चाहिँ मेरो अहिलेसम्म पार्टनरसिपहरूमा दुईटामा कुरा नमिल्ने कारण चाहिँ मेन रिस्क एपेटाइटको कुरामा चाहिँ अलिकति मिल्दैन क्या। किनकि तपाईँले बिजनेस स्टार्ट गर्नुभयो या इफ यु इन्भेस्ट इन अ बिजनेस अनि त्यतिखेर तपाईँको मेन गोल भने सर्भाइभल हुन्छ होइन। सो सबै पार्टनर सेम पेजमा आउँछ। तर एक कुनै स्टेजमा पुगेर वन्स युर प्रफिटेबल फर इयर अन इयरमा प्रफिट भइरहेछ भने त्यसपछि चाहिँ के हुँदो रहेछ भने सम पार्टनर्स माइट बी डिफेन्सिभ होइन, भएको पैसा बचाउँ भन्न खोज्दो रहेछन्। अनि सम पार्टनर्स माइट वान्ट टु इन्भेस्टेड ओर टेक रिस्क होइन, टेक बिगर क्लाइन्ट्स। यस्तो गर्दाखेरि मेन चाहिँ मैले देखेको रिस्क एपेटाइटको कुरामा चाहिँ पार्टनर्सहरु बिचमा कुरा मिल्दैन। सो जस्तै त्यो आई थिङ्क द्याट लिङ्क्स टु हामीले अघि जुन भ्याल्युजहरूको कुरा गरेको थियो नि, लाइक आई थिङ्क त्यस्तै गरिकन त्यो भ्याल्युजमै एड हुन्छ होला होइन सामा त्यो पनि लाइक अर्को त्यो चाहिँ जुन यो अघि पनि भने जुन यो कामलाई मन पराउने कुरा जुन छ नि, मैले अरूहरूमा पनि हेऱ्यो भने जुन मेबी पहिलाको मान्छेहरूमा थियो होला, अहिलेको जेनेरेसनमा झन् कम देख्छु कि सम्म होइन। अब सपोज सरले कुनै समाचार सुन्नुभयो अरे होइन, समाचार सुन्दाखेरि चाहिँ जुन कुनै अब फुटबल प्लेयरको करेक्ट प्रोनाउन्सिएसन गर्नु पर्यो होइन। अब तिम्रो कामै त्यही हो, समाचार भन्ने हो भने त मेबी जस्ट गुगल कसरी प्रोनाउन्स गर्ने त्यो फुटबलरको नाम भनेर एकचोटि रिसर्च गरेर अनि काममा लगाए हुन्थ्यो नि त होइन। अनि राम्रैसँग भन्यो हुन्थ्यो। यदि काम मन पराउने हो भने त यतिको त गरिन्थ्यो। त्यसमा मेबी यो हुन त यो नेपाल स्पेसिफिक भन्दा नि अरूहरूले पनि बाहिरकोहरूले पनि यो कुरा गरेको जस्तै लाइक इम्प्याक्ट एज इन जे पनि हुनसक्छ। अब मैले सोसाइटीको इम्प्याक्ट भन्दा पनि अब इभन फाइनेन्सियल इम्प्याक्ट चाहिँ क्विक टर्न अराउन्ड खोज्ने, सरले भन्नुभयो जस्तै क्विक मनीमा फोकस हुने। अनि मान्छेहरू चाहिँ आई थिङ्क दे जस्ट लुक एट अल दिस लाइक बिग स्टोरिज बाहिरतिर जो चाहिँ नि लेट्स से कलेज ड्रप आउटले चाहिँ फेसबुक खोल्यो, कलेज ड्रप आउटले माइक्रोसफ्ट खोल्यो होइन। अनि त्यसपछि दे जस्ट लुक एट अल दिस लाइक ब्रिलियन्ट पिपल डुइङ ग्रेट वर्क। अनि त्यो सबै न्युजमा आउने त आफ्टर दे सक्सिडेड हो नि त। उनीहरूको स्ट्रगलको बेला त कसैले पनि क्याप्चर गरे हुँदैन। अनि त्यो भएर चाहिँ आई थिङ्क दे डोन्ट अन्डरस्ट्यान्ड कि स्लाइट इन्क्रिजेस काइन्ड अफ कम्पाउन्ड्स अनि त्यसपछि लङ रनमा गएर चाहिँ नि स्टेबल बिजनेस इस्टाब्लिस हुन्छ। त्यो कन्सेप्ट भन्दा पनि मोर चाहिँ नि क्विकली चाहिँ टर्न अराउन्ड गरौँ। अब सरले भन्नुभएको छ दलाली गरौँ, यो यसो गरौँ, यो गरौँ, यति बेचौँ, त्यहाँ चाहिँ 10,000 रुपियाँ खाऊँ, पार्टनरसँग काम गरौँ, पार्टनरले पैसा हाल्छ, म चाहिँ पैसा हाले जस्तो गर्छु, तर यता सप्लायरसँग म कुरा मिलाउँछु टाइपको के त्यो चाहिँ अलिकति आई डोन्ट नो। त्यो अझै नेपालमा चाहिँ अगाडि सिक्नुपर्ने बाँकी छ कुराहरू धेरै। सामा तिमीले नि फेस गरेर होला नि होइन यस्तो? छ सर, नेपालमा त्यस्तै नै छ सर। अब तपाईँलाई फेरि यस्तो हुन्छ, नेपालमा जुन हजुरले भनिराख्नु भएको छ नि अब सिस्टम र कल्चरको कुरा, नेपालमा चाहिँ के छ भने अब इफ यु डोन्ट डु द्याट अल्टरनेटिभै छैन कि। अब खासमा 5 मिनट लाग्ने काम पनि तपाईँले अब हामीले कमिसन दिएनौँ, पैसा दिएनौँ भने इभन गभर्मेन्ट अफिसेसमा पनि इट विल टेक यु 4, 5, 6 मन्थ्स के। सो अल्टरनेटिभ छैन कि त 5-6 महिना कुर्नु पर्यो
कि त दिनु पर्यो। त्यसले गर्दाखेरि पनि होला, किनकि हाम्रो नेपालमा चाहिँ यो नेपाल स्पेसिफिक हाम्रो गभर्नेन्स पनि अलिक स्ट्रङ छैन। सो क्विक मनी प्लस इलिगल मनी पनि नेपालमा धेरै छ। लास्ट एपिसोडमा पनि मैले कुरा गर्दाखेरि हाम्रो विद्या दाइले पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मनीको चाहिँ लाइक के मनी हो क्या, मान्छेले मनी मात्रै हेऱ्यो क्या, त्यो मनी इज इट लाइक व्हाइट मनी हो ब्ल्याक मनी क्या भन्ने खालको सोसाइटीले पनि क्वेसन गर्दैन भन्ने जस्तो। अब कसैले चाहिँ घर बनायो भने कसरी बनाएको, उसले स्ट्रगल गरेर पैसा कमाएर राम्रो वेमा सोसाइटीलाई इम्प्याक्ट गरेर पैसा कमाएको हो कि यो चाहिँ नि अन्डर द टेबल आएको पैसा हो भनेर क्वेसन नगरेपछि मान्छेहरूले अभियसली अब त्यो नेचरै भयो नि त। बिपिन सरले भने जस्तै हो जुन नेपालीहरूले सबै कुरा छिटै नर्मलाइज गर्छ भन्छन् नि, भन्नुभएको थियो नि सरले, त्यही नै हो कि यो पनि नर्मलाइज भइसक्यो जुन ब्ल्याक मनीको जुन सर्कुलेसन छ हाम्रो इकोनोमीमा। हजुर, हामी रिजल्ट ओरिएन्टेड मात्र भयो, रिजल्ट मात्र हेर्ने भयो कि हैन। अब गीताले के भन्ने सर, अब त्यो कर्म गर फलको आशा नगर भन्ने थियो हैन, तर अब हामीले कहिले पनि त्यो अप्लाई गरेनौँ, हामीले चाहिँ उल्टो गरे, त्यो फल मात्र नै हेर्यौँ कि हैन। त्यो रिजल्ट मात्र हेर्ने अनि अहिले चाहिँ प्रेजेन्टको जुन त्यो कामको डिमान्ड छ त्यसलाई चाहिँ निगेट गरेर आई डोन्ट थिङ्क दिस विल वर्क हैन। अनि आई डोन्ट थिङ्क यो मोटिभेसन थिङ विल वर्क पनि के छ हैन। मोटिभेसनले के भन्यो भने अब त्यसले स्मार्ट पिपल डोन्ट वर्क टु हार्ड भन्ने जस्तो सिकाइदिन्छ हैन। अनि पिपल टुक इट क्वाइट लिटरली हैन। भनेपछि ए बाठो हुन त अथवा स्मार्ट हुन त यसरी काम गर्नु हुन्न रहेछ भन्नेवाला त्यो वाला कन्सेप्ट बस्थ्यो, स्पेसली यङ मान्छेहरूमा। द्याट निड्स टु चेन्ज। त्यो चेन्ज भयो भने चाहिँ बिजनेसहरू राम्रो हुने हो, बिजनेस राम्रो भयो भने जबहरू धेरै क्रिएट गर्न सक्छ बिजनेसले, धेरै पैसा हुन्छ हैन। अल दोस कुराहरू त बाँकी छँदैछ, त्यो फल आउने त पछि आइ नै हाल्छ। हुन्छ सर। सो आई थिङ्क दिस वाज अ ग्रेट डिस्कसन अफ बिजनेसको कुरामा। सो आई थिङ्क आई वुड वान्ट टु मुभ मोर टुवर्ड्स अब हामीले बिजनेसकै कसरी गर्ने के गर्ने यो कुराहरू हाम्रो एक्सपिरियन्सहरूको कुरा त गऱ्यो होइन। अब मैले चाहिँ अझै मेन फोकस चाहिँ मैले अघि पनि भने हाम्रो फ्यामिली साइडबाट, सोसाइटीको साइडबाट जुन चाहिँ नि प्रेसरहरू आउँछ, अब इभन च्यालेन्जेसहरू, त्यसलाई चाहिँ कसरी के भएको थियो र के कसरी नेभिगेट गर्ने भन्ने खालको। अब जस्तै म आई थिङ्क आई स्टार्ट विथ माई ओन स्टोरी, अनि आई थिङ्क तपाईँहरूले एड पनि गर्नु होला होइन। अब मैले चाहिँ पहिला सुरुमा अगेन ब्याक इन लाइक आई डोन्ट नो लाइक 10 years ago मैले चाहिँ अनलाइन ग्रोसरीको कामहरू गर्ने भनेर सोचेको थिएँ कि धेरै अगाडिको कुरा होइन। आई थिङ्क इट वाज अहेड अफ द टाइम। अनि मैले त्यो कुरा रियलाइज गरेन, मार्केटले चिनेन, त्यो सबै ठिक छ आफ्नो ठाउँमा, एन्ड इट फेल्ड होइन। सो इट फेल्ड। तर चाहिँ त्यो गर्दाखेरि चाहिँ एक लेभलको चाहिँ कस्तो भन्दाखेरि अब चार्टर्ड अकाउन्टेन्सी कोर्स गरेको छ होइन। त्योभन्दा अगाडि पनि कपाल अफ इयर्स ब्याङ्किङ सेक्टरमा म काम गरिसकेको थिएँ। त्यो सबै गरिसकेपछि के गर्न लाग्यो यसले भन्दाखेरि चाहिँ दाल चामल बेच्दैछ, घर घरमा गएर डेलिभरी गर्दैछ भन्ने खालको के। त्यो सोसाइटीले चाहिँ के गरेको, मैले यो कुरा पढिसकेपछि चाहिँ यही नै गर्नुपर्छ अथवा त्यो आइडिया चाहिँ नि इट क्यान ग्रो एन्ड बिकम अनदर बिग कम्पनी भन्ने भन्दा पनि जागिरै खाए हुन्थ्यो होइन। त्यस्तो खालको सोसाइटीले अब आफ्नो पेरेन्ट्सहरूले होइन, अब दे वर फ्यु फ्यामिली मेम्बर्स हु सपोर्टेड मी एट द्याट टाइम, तर जेनरली कुरा गर्दाखेरि चाहिँ त्यस्तो थियो। अनि त्यति बेला चाहिँ नट जस्ट त्यो बिजनेसको बारेमा त सोच्नु पनि होइन कि, यतातिर हुन्छ नि अर्को साइड पनि कसरी म्यानेज गर्ने। अब कलेजहरूमा पढाएर अलिअलि हुन्छ नि, लाइक आई थिङ्क हामी तिनैजनाको स्टोरी त्यो कुरा चाहिँ म्याच हुन्छ होला, किनभने कलेजमा पढाएर पनि अलिअलि इन्कम आउँछ अनि होइन, त्यो चाहिँ थियो क्या। सो त्यसमा चाहिँ के छ तपाईँहरूको एक्सपिरियन्स? केही स्टार्ट गर्न खोज्दाखेरि फ्यामिली मेम्बर, इमिडिएट फ्यामिली मेम्बरले पनि कतिको सपोर्ट गर्छ गर्दैन, कसरी नेभिगेट गर्ने भन्ने कुरामा? अब यो मैले पनि त्यो पहिला 2012 तिर नै होला सर,
यो टी सर्ट बिजनेस सुरु गरेँ मलाई याद छ सर बिजनेस त्यो ह्यासट्याग गर्ने होइन सर प्रतीकहरूसँग आमासँग गएर गरेँ अनि यता अरू दाइहरूले के भन्यो भने तँ त सिए भने होइन त भनेर भन्ने त त सिए अनि बाहिर पढेर आएको एसिसिए भनेर भन्दैछ त अनि फेरि लुगा बेच्न थालिस् भनेर त्यो वाला भन्यो कि होइन अब यो त खासमा पढाए मान्छे होइन रहेछ पढाए भए त किन लुगा बेच्थ्यो भने जस्तो त्यो वाला गरिदिने होइन मान्छेहरूले चाहिँ के भन्यो नि मान्छेले अब जुन सोसाइटीले चाहिँ हामीलाई सबैलाई उनीहरूको आफ्नो आँखाले एउटा त्यो खोपामा राखिरहेको हुन्छ है सर होइन अनि अब फ्यामिलीमै भनौँ कुनै हस्बेन्डले वाइफलाई चाहिँ एउटा कुनै खोपामा एउटा ठाउँमा मात्र राख्न खोजिरहेको हुन्छ होइन अनि फ्यामिलीको अरूहरूले होइन अब बाउले छोरालाई अब त्यति हो तेरो बाउन्ड्री ठ्याक्क त्यति नै हो होइन भने जस्तो त्यो वाला एक्सपेक्टेसन चाहिँ त्यसरी राखिरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ अब अलिकति त्यस्तो वातावरण बन्दिँदैन भनौँ न अब त्यो एकदमै ठुलो हर्डल पारै गर्न नसकिने हर्डल त्यस्तो भएन तर त्यस्तो राम्रो वातावरण चाहिँ बन्दिँदैन सामर्थलाई पनि सो when you try to do your own business कस्तो खालको फ्यामिली सपोर्ट कस्तो थियो तिम्रो छैन सर अझैसम्म पनि राम्ररी छैन सर भन्ने पर्दाखेरि चाहिँ हाम्रो मेन भने अब एन्टरप्रेन्योरियल फ्यामिली पनि भएन सर मेरो अनि त्यही अब लास्टमा गएर युआर बाई प्रडक्ट अफ इन्भाइरोमेन्ट त हुने होइन अनि मेरो पेरेन्ट्स पनि 9 to 5 नै गर्नुहुन्थ्यो उहाँहरूले पनि तर उहाँहरूको बेलामा अब बिजनेस गर्नु त्यस्तो भनेको मेन्टालिटी के छ भने अहिले त अब बिस्तारै इरेज भएछ पहिला चाहिँ मेन्टालिटी के थियो भने पढ्न नसक्नेहरूले मात्र बिजनेस गर्ने टाइपको हुन्थ्यो कि किनकि पढ्न सक्छ भने अब गाह्रो कोर्स के छ अब जुन यो हाम्रो एसिसिए सिए इन्जिनियरिङ डक्टर त्यस्तो पढ्नुपर्छ अनि ठिक्ककोले अब आर्ट्स त्यस्तो भन्ने जुन सरले भन्नुभयो नि स्टुडेन्ट्सहरू पनि पिजन होल हुन्छ कि अब यो पर्सेन्टभन्दा माथि ल्यायो भने चाहिँ यही पढ्नुपर्छ होइन कमर्समा पढ्यो भने यो गर्नुपर्छ सिमिलरली त्यही तरिकाले गर्दाखेरि अनि म चाहिँ पहिलेदेखि नै सरहरूले भनिराख्नुपर्छ म चाहिँ पहिलेदेखि नै राम्रै स्टुडेन्ट थिएँ अनि त्यही एक्सपेक्टेसन पनि बच्चैदेखि त्यस्तै भएछ कि होइन किनकि अब यसले 9 to 5 खान्छ यस्तो गर्छ भनेर सो अलिकति त्यसमा चाहिँ हाम्रो फ्रिक्सनै भयो प्लस अब जतिखेर पनि अब इभन अहिलेसम्म पनि तैँले अब ब्याङ्कमा कहिले जाइ खान्छस् भन्दै सोध्न आउनुहुन्छ कि त्यस्तै राष्ट्र ब्याङ्कमा हो कि कुनै ब्याङ्कमा मलाई चाहिँ राष्ट्र ब्याङ्कमा जाहिर खायो भनेर 2 वर्षसम्म दिमाग खराब भएको त्यस्तै नै अब नेपाली कल्चरलै दिस इज कल्चरल कुरै हो किनकि मेरो एकजना दाइ उहाँले पनि स्ट्रगल गरेरै बिजनेस खोल्नु भयो अहिले राम्रै गरेर राख्नु पर्छ होइन 6 figures अ विक टाइपकै होइन विच इज भेरी गुड नेपालको लागि तर त्यही पनि उहाँलाई पनि मास्टर्स कहिले गर्छस् भनेर सोधिराख्नुहुन्छ कि सो कल्चरल थिङ हो यो so I think we all understand that कि अलिकति फ्यामिली इश्युजहरू हुन्छ and then मैले अर्को कुरा I think जो लिसनर्सहरू जो सुनिराख्नु भएको छ who are trying to do their own business and all that I think त्यो पनि फ्याक्टर इन गर्नुपर्छ र मेन्टली पनि एउटा स्पेस चाहिन्छ क्या त्यसको लागि when you factor in all this like business ideas and execution and team and we talked about so many things होइन त्यो बाहेकको पनि कसरी how do you manage family expectation किनभने at the end of the day मलाई अर्को कुरा के लाग्ने भन्दाखेरि when I think about like तिमीले भन्यौ नि सामर्थ like जस्तै your dad and mom they were 9 to 5 work and when they ask those questions they are obviously not thinking bad about you or होइन जस्तै मेरो होइन मेरो मम ड्याडले पनि मलाई यो गर भन्नुको कारण चाहिँ it's not that they are thinking bad about myself they are trying to be like उहाँहरुको लागि चाहिँ त्यो नै is the best thing के मेरो छोराको लागि अथवा मेरो छोरीको लागि चाहिँ यो पर्टिकुलर route is what I have seen त्यही भएर उहाँहरुको कुरामा पनि I think अलिकति substance त छ like I think होइन हुँदो रहेछ सर अब उहाँहरुको लागि चाहिँ safest route to an above
एभरेज लाइफ भनौँ न, सो द्याट होइन, किनकि पेरेन्ट्सहरू देयर अफ्रेड द्याट द चिल्ड्रेन माइट फल फ्ल्याट अन देयर फेस त्यो पनि हो एउटा फ्याक्टर चाहिँ। त्यही त। सो उहाँहरूले देख्नु भएको चाहिँ त्यो राउट, उहाँहरूले किनभने अर्को राउट देख्नु भएको त्यति देख्नु भएको छैन नि त होइन। मेरो हिसाबले चाहिँ आई थिङ्क आई डु रेस्पेक्ट them being concerned about us, but I think we need to navigate हैन त्यो कसरी गर्ने। आई थिङ्क त्यो यसमा चाहिँ होला भने यो अब विदेशमा चाहिँ आई थिङ्क स्टेटले हेरिदिन्छ नि त कतिपय कुराहरूले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिटदेखि लिएर होइन जब क्रिएसन यताउता। हाम्रोमा स्टेटले हेर्दैन, सो द्याट पेरेन्ट्सले नै हेर्नु पर्यो होइन। त्यो कारणले नै गर्दाखेरि चाहिँ पेरेन्ट्स दे प्रब्ली फिल कि होइन त्यो बच्चालाई कुन लेभलसम्म पुर्याउने भन्ने चाहिँ एन्टायरली हाम्रै जिम्मा भयो, किनभने स्टेटले त हेर्दैन। सो सबै जिम्मा चाहिँ मेरै हो भनेर त्यो एकदम टु मच प्रेसर लिनुहुन्छ होला कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि सानैदेखि जे सेफ यो चाहिँ सेफ हुन्छ, यो चाहिँ गर होइन। Okay, I think that was great discussion. I mean, there's a lot of things that we discussed, right? So last my ending was I was just thinking कि मैले अरू एपिसोडहरुमा पनि मैले I tried to think of ideas how we can हामीले जे कुरा भन्यो नि अहिले यसलाई चाहिँ हामीले कसरी हाम्रो साइडबाट कसरी कन्ट्रिब्युट गर्न सक्छौं जस्तो लाग्छ, लाइक in terms of supporting other business हामीले त्यो पनि कुरा गर्यो होइन। बिजनेस कुनै खोलेको छ भने सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू पनि गर्यो, कोलाबोरेटली गर्नुपर्छ। त्यो बाहेक चाहिँ अरू आइडियाजहरू केही छ? अब होल भन्ने कुराले समराइज गर्दाखेरि चाहिँ के छ भने अब हरेक कुरा अब हामीले कल्चर सोसाइटीको कुरा गर्यौं, धेरै गर्यौं। अनि अब इफ यु वान्ट टु चेन्ज सोसाइटी यु प्रोबब्ली निड टु स्टार्ट फ्रम योरसेल्फ और योर फ्यामिली होइन। अनि त्यसको लागि चाहिँ के गर्ने भने मेबी आफूभन्दा यङ्गरहरू जुन छ अब आई थिङ्क लेट देम स्पिक होइन, जुन फ्यामिली इभेन्टमा फ्यामिलीमा यताउता just work on trying to build त्यो मान्छेको कन्फिडेन्स के होइन। सो नाउ वी रियलाइज कि कन्फिडेन्स नहुनाले भनौँ न अब सुरुमा हामीले कुरा गरेर कन्फिडेन्स नहुनाले पैसा पनि माग्न सकेन होइन, अब अथवा त्यस्तो कि अथवा कतै अप्लाई गर्न सकेन अथवा के। त्यही भएर आई थिङ्क चेन्ज गर्नु छ भने स्टार्ट विथ फ्यामिली। अनि त्यो बच्चाहरूको चाहिँ कन्फिडेन्स त्यो बचाइदिनु पर्ने ठुलाहरूको जिम्मेवारी नै हुने भयो होइन। अनि हरेक कुरा बिजनेसको टर्ममा आएपछि पर्सनली नलिने, आइडियाहरू पिचिङ गर्ने, सेयर गर्ने, अनि एकअर्कालाई लिफ्ट गर्ने। अनि यदि कसैले बिजनेस खोल्न लागेको छ भने अब सपोर्ट गर्ने आफ्नो वेमा। इट डजन्ट मिन कि उसको सबै प्रोडक्ट बाई गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भन्ने छैन होइन। कसैलाई रिकमेन्ड गरिदिएर हुन्छ अथवा के हुन्छ त्यो चाहिँ सपोर्ट गर्नै पर्यो। अनि त्यो भयो भने मात्र एकअर्कालाई लिफ्ट गर्यो भने मात्र अनि बिजनेसहरू राम्रो हुने भयो। नभए त वी वन्ट मेक अ बेटर सोसाइटी पनि। अनि फेरि अब हाम्रोमा चाहिँ के छ भने त्यो कमिसनको जस्तो वी निड आवर कट होइन। अब सानैमा पनि कसैले रेस्टुरेन्ट खोल्यो वी निड आवर डिस्काउन्ट होइन, अथवा कसैले रेकमेन्ड गरिदियो वी निड आवर कमिसन भने जस्तो त्यो कल्चर प्रोबब्ली चेन्ज हुनुपर्छ। अनि वी निड टु कम टुगेदर, वर्क कोलाबोरेटिभली, सेयर आइडियाज होइन। अनि मोस्ट अफ अल चाहिँ वी देयर इज नो सर्टकट होइन। त्यो हार्डवर्कको त अल्टरनेटिभ छँदै छैन, जसले जतिसुकै त्यो मोटिभेसनल कुरा गरे पनि होइन। अनि कामै गर्नु पर्यो, कामलाई माया गर्नु पर्यो, मेहनत गर्नु पर्यो, काम गरे नै गर्नु पर्यो। So that was a great summary. Thank you, sir. Samu, do you have any advice on how we can like change things or be के भन्छ त्यो चेन्जको वाहकको लागि चाहिँ के छ तिम्रो? What do you think? Like when you think of yourself as somebody who's just completed your studies and त्यो फेजमा तिमीलाई सोच्दाखेरि चाहिँ के कस्तो खालको सपोर्ट भएको भए चाहिँ अझ इट वुड हेभ बीन बेटर भन्ने खालको केही छ थटहरू? सर मलाई सपोर्ट भन्दा पनि हाम्रो नेपालमा चाहिँ रियालिटी चाहिँ धेरैलाई थाहा छैन जस्तो लाग्छ सर होइन, जुन मलाई पनि थाहा थिएन है। किनकि सरले भन्नुभएको जस्तै गरी विपिन सरले अघिदेखि भनिराख्नु पर्छ
हाम्रो जेनेरेसन मेरो जेनेरेसन चाहिँ अलिकति हामी आइडियलिस्टिक छौँ अनि we're not grounded in reality. So बिजनेस सुरु गर्न लाग्छ भने फर्स्टमा प्लिज अन्डरस्ट्यान्ड तपाईँले गर्न लाग्नुभएको बिजनेसको रियालिटी के हो, तपाईँको बिजनेस मोडल के हो, तपाईँको रेभेन्यू मोडल के छ, तपाईँ स्केल कसरी गर्नुहुन्छ, तपाईँको एक्जिट स्ट्राटेजी सबै प्लान गरेर पनि सेफ राउट लिनु होइन, किनकि अल इन नजानु भन्छ नि डोन्ट टेस्ट दि डेप्थ अफ अ रिभर युजिङ बोथ फिट भनेर. नेपालमा बिजनेस गर्नु चाहिँ त्यस्तै छ किनकि विदेशमा त हो स्ट्याटिस्टिक्स इज अगेन्स्ट यु, तर नेपालमा त्यो जुन 3% भन्छ नि होइन विदेशमा द बिजनेसेस द्याट गो आउट इन द फर्स्ट 2 कि 3 years हो, नेपालमा त्यसको पनि टाइम्स 10 होला क्या, बिकज अफ ब्युरोक्रेसी होइन, यो गभर्नेन्सको ल्याक भएर धेरै कुरा छ क्या. सो बिजनेस इफ यु स्टार्टिङ अ बिजनेस, सरले हाम्रो विपिन सरले भन्नुभयो अस्ति गरी मोटिभेसनल कुरा छोड्नु होइन, मार्क जकरबर्गले यो गर्यो, बिल गेट्सले त्यो गर्यो, ड्रप आउट त्यो सबै छोड्नु, बी रियलिस्टिक अनि राम्ररी रिसर्च गर्नु र राम्ररी प्लान गरेर मात्र टेक द लिप. That's a great advice. I think त्यति मात्र पनि कसैले सुन्यो भने they would think twice and then they would actually prepare a lot more. अनि अर्को कुरा चाहिँ that I find it मेरो मैले चाहिँ गर्दाखेरि that find it really interesting, which Bipin sir र Samartha touched upon as well, कि like talk to people with experience होइन, त्यो गर्दाखेरि पनि कति कुराहरू सिक्ने रहेछ क्या. जस्तै क्वेसन एउटा क्वेसन मात्र कसैले रेज गरिदियो भने देन यु स्टार्ट थिङ्किङ अबाउट इट एन्ड देन प्रब्लमलाई सल्भ गर्ने भनेकै बिजनेस हो. र वेन समबडी shows you a certain problem, you will figure it out होइन. तर त्यो प्रब्लमै आइडेन्टिफाई भएन भने चाहिँ गाह्रो हुन्छ. र प्रब्लम आइडेन्टिफाई गर्नलाई चाहिँ पिपल हुभ गट एक्सपिरियन्स, उनीहरूको त्यो एक्सपिरियन्स किन जस्तै काम खोज्दाखेरि पनि एक्सपिरियन्स चाहिन्छ भन्छ नि, you need 10 years of experience. The reason for that is obviously they've done things and they know where the problem lies and होइन, त्यो कुरा चाहिँ I think it's important and just I think there are a lot of people even in Nepal who wants to help people and I mean ecosystem बनाउने यो त्यो गर्ने. So just reach out to people. अनि there are I've reached out to few people and I mean कति हेल्पफुल मान्छेहरू पनि छ जसले चाहिँ ए होइन हुन्छ नि I can just hop into a call with you for half an hour 1 hour त्यो कुराको डिस्कसनहरू गर्ने. अब so I think that's very important as well. Cool. All right. So I think there you go. That's the I think we should end the show now. I mean हामीले कुरा गर्यो भने त अब अझै कति कुराहरू गर्न बाँकी छ अनि every time I talk to someone about a particular topic we can go on and on and on. तर this has been a great show. So thank you Samarth and thank you Bipin sir. We talked a lot about business and about society and hope you guys liked it. And as always, as we talked in the episode, we are always open to feedback, both good and bad. Let's be collaborative. And talking about collaboration, do like and subscribe our shows as well in Instagram or Facebook or any other social media. Just a thumbs up in the YouTube video would be great. As you know, you can listen us in SoundCloud, Google Podcast, Apple Podcast, YouTube, and Spotify. We will be back with another episode in next couple of weeks. Until then, keep sharing stories, keep inspiring.